नमस्कार सम्पूर्ण दर्शकबिन, म हुँ लक्ष्मण र तपाईँ हेर्दै हुनुहुन्छ इन्टरनेट जमाना युट्युब च्यानल। र पछिल्लो समयदेखि मैले यो गाडी सम्बन्धीको भिडियो टिप्सहरू बनाउँदै आइरहेको छु र आज चाहिँ फेरि मैले यो एकदमै यो अफरोड बाटो, उकालो बाटो है, तपाईँहरूले देख्नु भएको छ, अहिले देखाइरहेको छु मैले यो उकालो बाटोमा चाहिँ फोर व्हिल गियर अनिवार्य लाउनु पर्ने हुन्छ। यहाँ अगाडि चाहिँ एकदमै सोलिङ बाटोहरू छ, एकदमै उकालो छ होइन। अनि कसरी चाहिँ फोर व्हिलले कतिको काम गर्छ, कसरी लगाएर हिँड्ने भन्ने विषयमा मैले एउटा भिडियो टिप्स बनाउन गइरहेको छु, हेरिदिनु होला। सदा चाहिँ माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र तपाईँ यदि नयाँ हुनुहुन्छ, गाडी सिक्दै हुनुहुन्छ, सिक्ने चाहना राख्नुभएको छ भनेदेखि अब मेरो यो भिडियोले धेरै हेल्पफुल भएको होला तपाईँलाई। र यदि तपाईँ नयाँ हुनुहुन्छ यस च्यानलमा भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला, ताकि भोलि मैले नयाँ नयाँ भिडियोहरू बनाएको तपाईँसँग फर्स्टमा आउने छ। र अहिले म गाडी स्टार्टमै छु होइन। फोर व्हिल लगाउने यो फोर व्हिल गियर छ यहाँ तल देखिराख्नु पनि भएको छ। यो टु व्हिल भयो, यो फोर व्हिल अहिले छैन, फोर व्हिल आएको है। ह्यान्ड ब्रेक पनि मैले अहिले उठाएको छुइनँ, उकालोमा छु पुरै होइन। अब यसलाई मैले अहिले कसरी लगाउने त भन्दाखेरि, यस नर्मल गियरलाई एक गियरमा लगाइदिएँ र फोर व्हिल गियरलाई अगाडि ठेलिदिएँ। अब यो चाहिँ तपाईँको अहिले उकालोमा उठाउनु पर्दाखेरि एकछिन ह्यान्ड ब्रेक तान्दिउँ होइन। अब फोर व्हिल गियर पनि लागेको छ, टु व्हिल पनि लागेको छ। अब के गर्ने त, यसरी एकदमै टाइमिङ मिलाएर क्लच र एक्सिलेटरको टाइमिङ मिलाउने। उकालोमा छु म अहिले, अब ह्यान्ड ब्रेक झारिदिने। ह्यान्ड ब्रेक झारिदिइसकेपछि क्लच छोड्दै आएपछि तपाईँको अब यो उकालोमा फोर व्हिल गियर लगाएपछि एकदमै पावर हुन्छ यसमा है। अगाडिको चक्कामा पनि पावर लाग्छ र यसरी यो बाटो हेर्नुहोस्, यस्तो अप्ठ्यारो छ होइन, पुरै अफरोड बाटो, पाहाडको बाटो होइन। यसरी चाहिँ फोर व्हिल गियर लगाइदिइसकेपछि एकदमै तपाईँको पावर आउँछ गाडीमा होइन। जिपहरूमा प्रायः अफरोड बाटोमा चाहिँ फोर व्हिल गियर अनिवार्य चाहिन्छ। अब चाहिँ अब हिलो बाटो, बर्खामा एकदमै पानी परेको मौसममा होइन, फोर व्हिल चाहिँ हेर्ने हो चाहिन्छ। टु व्हिल गाडीलाई अलिकति असम्भवै हुन्छ र त्यो भएर फोर व्हिल गियरको काम के हो भन्दाखेरि चाहिँ तपाईँको अब यो हिलो बाटोमा होइन, यस्तो छ बाटो, हिलो बाटोमा र एकदमै चिप्लिने बाटो, चिप्लिन्छ, तान्दैन गाडी, चढ्दै चढ्दैन भनेदेखि चाहिँ एकदमै फोर व्हिल लगाइदिइसकेपछि चाहिँ अगाडिको चक्कामा पनि पावर आउने र पछाडिकोमा अलरेडी पावर हुन्छ टु व्हिलको। त्यो भइसकेपछि चारवटै चक्कामा बल हुन्छ र गाडी मजाले तपाईँ जस्तै जिपभरि प्यासेन्जर हालेर हिँड्नुभयो भने पनि मजाले गाडी चढ्दिन्छ उकालोमा होइन। र अहिले चाहिँ म एकदमै यो ग्राभेल बाटोमा छु, तपाईँले आवाज पनि सुनिरहनु भएको छ होला। ग्राभेलभन्दा पनि यो सोलिङ बाटोमा एकदमै उकालो बाटो, सोलिङ बाटो होइन। हेर्दाखेरि यो क्यामेराले तपाईँको अलिकति म अहिले फोकस गर्न सकेको छुइनँ, यस्तो छ बाटो चाहिँ होइन। यस्तो बाटोमा फोर व्हिल गियर लगाएर हिँडिएको छ अहिले। अब फोर व्हिल कसरी छुटाउने भन्ने विषयमा पनि म अहिले तपाईँलाई अलिकति माथि पुगेपछि, टु व्हिल मात्र लगाउने ठाउँमा पुगेपछि तपाईँलाई देखाउनेछु होइन। यसरी चाहिँ लिएर हिँड्न सकिन्छ। र यदि तपाईँलाई अब कस्तो खालको भिडियो बनाएर राखिदियो हुन्थ्यो यस युट्युब च्यानलमा होइन, तपाईँ गाडी सिक्दै हुनुहुन्छ अथवा बोलेरो, महेन्द्र बोलेरो जिपहरू अथवा टाटा सुमोहरू चलाउन चाहनुहुन्छ र यदि चलाउन चाहिँ तपाईँ अलिकति कन्फिडेन्ट हुनुभएको छैन, कस्तो ठाउँमा समस्या परेको छ भन्ने चाहिँ अब तपाईँहरूको छ त्यस्तो भनेदेखि कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला होइन। र त्यस्तै त्यस्तै भिडियो टिप्सहरू म बनाउँदै भोलि पनि अपलोड गर्नेछु। र यो विशेष गरेर तपाईँहरूकै लागि मैले भिडियो बनाउनकै लागि भनेर चाहिँ मैले यो धेरै टाढादेखि आएर चाहिँ यो गाडीमा भिडियो बनाउन सक्सेस भइरहेको छु। अहिले धेरै समय भिडियो राख्न सकिनँ होइन, भिडियो बनाउन सकिरहेको थिइनँ होइन, त्यसको लागि चाहिँ अब सरी भन्न चाहन्छु सबैलाई। र यो टु व्हिल छुटाउने ठाउँ अझसम्म आएको छैन, एकदमै फोर व्हिल छुटाउने ठाउँ एकदम उकालो छ, सोलिङ बाटो। अब थोरै एक दुई मिनट हिँडेपछि सायद राम्रै बाटो आउँछ होइन, त्यस पछाडि हामी फोर व्हिल छुटाएर हेर्नेछौँ।
सानो गाडीको पनि भिडियो टिप्सहरू बनाएर म राख्ने छु। अहिले चाहिँ यो जिप सम्बन्धीको भिडियो टिप्स बनाएर राख्ने क्रममा अब बाटो यस्तो अप्ठ्यारो छ होइन, फोर व्हील गियर लगाइदिएको छ, एकदमै मजाले बल गरेर गाडीले तानेको छ। ओ माई गड, वाट्स लास्टै डेन्जर रहेछ नि बाटो त। ओहो अब बल्ल राम्रो बाटो आएछ। अब कसरी गाडीको फोर व्हील छुटाउने भन्ने विषयमा, गाडी सट्ट क्लच लिने होइन, यसरी ब्रेक र क्लच लिएको हुन्छ लिने, र यतापट्टि फोर व्हील गियर, यो गियर टु व्हीलमै छोड्दै हुन्छ, यो सट्ट नर्मल यो टु व्हीलमा तानिदिने, फोर व्हील छुट्याइदिने, यो छुट्यो अब है, यो गियरमै हुन्छ, क्लचमा खुट्टा हुन्छ, ब्रेकमा खुट्टा छ। अब कसरी उठाउने भनेदेखि तपाईँको क्लच बिस्तारै छोड्दै आउनुहोस्, थोरै गाडीले बल गर्ने जस्तो भएपछि यसरी गाडी सट्ट बिस्तारै उठाउन सकिन्छ है। र यस्तै हो, एकदमै अफ रोड बाटोमा छु म होइन, तपाईँहरूलाई थोरै देखाउन चाहेँ, हेरिदिनु होला, मन लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। र तपाईँ यदि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, धेरै साथीहरू विदेशमा हुनुहुन्छ, यस च्यानलमा जोडिएर बस्नुभएका साथीहरू गाडी चाहिँ विदेशबाट फर्केर सिक्ने भन्नुभएको छ होइन, म अवश्य तपाईँहरूसँग सम्पर्कमा रहनेछु। अहिले म गाउँतिर आएको छु केही दिनको लागि होइन, र म तपाईँहरूलाई अब काठमाडौँ गइसकेपछि अवश्य गाडी सिक्ने अब हाम्रो चाबलमा अभिस छ। तपाईँ कहाँबाट हुनुहुन्छ मलाई सम्पर्क गर्न सक्नुहुनेछ, मैले डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु। पहिला पहिलाको भिडियोमा राखेको थिएन, धेरै साथीहरूले नम्बर माग्नुभएको थियो र अब राखिदिनेछु, सम्पर्क गर्नुहोला वाट्सएप भाइबरमा, र तपाईँहरूसँग म सम्पर्कमा रहनेछु। तपाईँहरू आउनुभयो भने चाबलमा आउनुहोस् होइन, गाडी सिक्नुहुन्छ भनेदेखि हाम्रो त्यहाँ अफिस छ, हामी बाटोमा सिकाउँछौँ, एकदमै राम्रो ड्राइभर साथीहरूले, एक्सपिरियन्स ड्राइभर साथीहरूले तपाईँहरूलाई एकदमै बाटोमै सिकाइदिनुहुन्छ होइन। फर्स्टमा एक दिन दुई दिन स्कुल ड्राइभिङ स्कुलमा भयो भने तपाईँको त्यस पछाडि बाटोमा अलिक खाली बाटो कता हुन्छ त्यतैतिर हामी सिकाउने गर्छौँ, ढुक्क भएर आउनुहोस्। तपाईँ पर्फेक्ट, तपाईँलाई एउटा पर्फेक्ट ड्राइभर बनाउनु हुनेछ हाम्रो साथीभाइहरूले, अथवा मैले भ्याएँ भने पनि मैले पनि सिकाउन सक्नेछु भन्न चाहन्छु। र यदि तपाईँ अब यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर जोडिनु होला, साथमा रहेको बेल आइकन पनि दबाउनु होला भन्न चाहन्छु। र अहिलेको लागि यति नै देखाउन चाहेँ मैले, साथमा रहनुहोला, च्यानलमा जोडिएर रहनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद, हस्त नमस्ते।